Hello, my dear brother and sister, Jai Masi, Mera Priya Bhai, Ani Baini Harulai, Prabhu Yesu Christ ko naama ma Jai Masi bhanna chahanchu. Ra aaja ko yo beluka, yaharu sabai janalai, Yesu Prabhu ko naama ma swagat bhanna chahanchu, welcome garna chahanchu yo online fellowship ma. Ra taparu sabai janalai ma dherai dherai dhanyabad pani dina chahanchu. Nirantar rupma tapai hami sanga jodi rakhnu bhayeko cha ani nirantar rupma tapai hami sang sangai rahera sangati ma sahabhagi bhairakheka chhau ra aashishit hune mauka pairakheka chhau tapaiharu yaha hununcha ra hami yaha chhau ra dubai hami milera yani ra parmeshwar ko kaam haru bhairakheko cha ra aaja pani parmeshwar ko shaktishali parmeshwar ko bachan yani ra prachar hune cha Sakti Sali Pratna Unesa, Sakti Sali and a prophecy Unesa, Sakti Sali and a day, but may Sir Batako Bachan Pasara Chutkara Unesa, the Asa Gosuyaro, Antim Samaranu Boyvane, but me Sulitaparu, Sumitanala Asis Dinunesa, Mrs. Gari Bhai Dines Bandarilai, via Signs, Wonders and Miracles, God bless you. Signs, wonders, and miracles, God bless you. Signs, wonders, and miracles, working God, going to bless you. Hallelujah, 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 hallelujah. Rilahamasekendo no mundirilibehi. Hallelujah, hallelujah. Oh, hallelujah, hallelujah. Hallelujah, hallelujah. Thank you, Lord. Thank you, Lord Jesus. Thank you, Lord Jesus. Thank you, Lord Jesus. Thank you, Lord Jesus. Many are people are afraid about their future life. God saying, do not afraid, I am with you. Hallelujah, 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 hallelujah. Parmeshwar le bhandai hununcha, kati jana aapno bhavishya ma aba kasto hune ho, kasari ma agadi badhu bhanera chinta, fikri ra dar ma bachi rakhnu bhayeko cha. Tara Parmeshwar le bhandai hununcha, na dharaunus, ma tero sath ma chhu. Hallelujah, hallelujah. Rikhamashekendo no mundirilibehi. Rilahamashekendo no mundirilibehi. Dhiri janako jivan haruma. अझै पनि कतिपय क्षेत्रहरुमा परिवर्तन हुन सकेको छैन यतिका वर्षदेखि विश्वास गरे तर अहिलेसम्म मेरो जीवनहरुमा किन आशीषित भइराखेको छैन भनेर परमेश्वरसँग प्रश्न गर्दै गरेको कुराहरु पनि परमेश्वरले यहाँनिर देखाइराख्नु भएको छ तर परमेश्वर भन्नुहुन्छ माई डियर सन मेरो छोरा या छोरी ओ हालेलुया प्रश्न गर्न छोडिदिनुस् पै ला आफैला हेर आफ्ना सबै कुराहरुलाई त्यागेर तेरो प्राणात्मा शरीरलाई मेरो चरणमा राखिदे मैले तेरा सबै मार्गहरुमा रक्षा गर्नेछु रिलाहामासे खेन्दो न मन्दिरले बेहि रिखामासे खेन्दो न मन्दिरले बेहि धेरै जना अझै परमेश्वरमा शक्तिशाली रूपमा उपवास र प्रार्थना साथ लागिराख्नु भएको छ विश्वमा शान्ति आओस् भनेर प्रार्थना गरिराख्नु भएको छ परमेश्वरले तपाईहरुको प्रार्थना सुन्नु भएको छ तपाईहरुको समर्पणतालाई देख्नु भएको छ परमेश्वरसँग निरन्तर यही आत्मा र जोश र जागरमा अगाडि बढ्दै रह परमेश्वरले समय आउनेछ तपाईहरुलाई परमेश्वरले आशिष दिनुहुनेछ तपाईहरुको परिवारमा तपाईहरुको जीवनमा आएका ती सबै समस्याहरुलाई उहाँले हटाइदिनुहुनेछ
र शान्ति फेरि फर्काइदिनु हुनेछ रिलाहामासे खेन्दो न मन्दिरले बेही रिलाहामासे खेन्दो न मन्दिरले बेही रिलाहामासे खेन्दो न मन्दिरले बेही रिखामासो दोरोल मन्देन हामन्दिरले बेही परमेश्वर सँग भन्नुहोस् लर्ड वी वान फ्री अब डर र त्रासमा अब हामी बाँच्न चाहँदैनौ अब डर र त्रासमा अब हामी सेवकाई गर्न चाहँदैनौ हामीलाई शक्ति र सामर्थ्य दिनुहोस् एनोइन्टिङ दिनुहोस् होली गोस्ट फायर एनोइन्टिङ दिनुहोस् रिलाहामा सेखेन्दो न मन्दिरले बेही रिलाहामा सेखेन्दो न म रिलाहामा सेखेन्दो न म परमेश्वरलाई भन्नुहोस् यस लर्ड वी वान यु Without your anointing, without your presence, my life is nothing. रिलाहामा सेखेन्दो न मन्दिरले बे परमेश्वरलाई भन्नुहोस् तपाईँ मेरो जीवनमा आउनुहोस् मेरो हृदयको द्वारहरू खोलेर म तपाईँलाई पुकारा गर्नुहोस् रिलाहामा सेखेन्दो न मन्दिरले बेही परमेश्वरलाई पुकार्नुहोस् क्राई फ्रम योर बटन अफ योर हार्ट आफ्नो अन्तस्करणदेखि परमेश्वरलाई पुकार्नुहोस् हृदयको ढोकाहरू खोलेर पुकार्नुहोस् हालेलुया हालेलुया प्रकाश दिनको बिचमा त्यो पदमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर लेखिएको छ हेर म तिमीहरूको ढोकामा आइदिएर ढोका ढक ढक गरिरहेको छु यदि यो लाइफमा बस्नु भने कसैले पनि मेरो स्वरलाई सुन्छ मेरो निम्ति आफ्नो हृदयमा ढोका खोलिदिन्छ भने आज म त्यसलाई अभिषेक गर्नेछु साइन्स वन्डर्स एन्ड मिराकल्सले त्यसलाई भरिदिनेछु रिलाहा मासे खेन्दो न मन्दिरले रिलाहा मासे खेन्दो न मन्दिरले बेही Hallelujah, hallelujah, fire of God, bless, bless in the mighty name of Jesus, anoint with the Holy Ghost and the fire in the mighty name of Jesus, in the mighty name of Jesus, those who watching from Nepal and out of Nepal and Bhutan, India and others part of all, Prabhu, Bless them with the Holy Ghost and the fire. You are omnipotent God. Sarva Vyapi Parmeshwar Hununcha. Tapai harek thauma tapai ko ekai choti ma tapai उपस्थित हुन सक्ने परमेश्वर हुनुहुन्छ सबै ठाउँमा तपाईँको नजर छ सबै ठाउँमा तपाईँ देख्ने परमेश्वर हुनुहुन्छ प्रभु जहाँबाट यहाँ हेरिराख्नु भएको छ तपाईँले आशिष दिनुहोस् येशूको नाममा हालेलुया हालेलुया आमेन हालेलुया हालेलुया प्लिज माई डियर ब्रदर एन्ड सिस्टर प्लिज शेयर दिस पेज एन्ड लाइक वान मोर टाइम वी निड मोर देन 100 पिपल हियर हालेलुया यदि तपाईँले अझैसम्म लाइक गर्नुभएको छैन सेयर गर्नुभएको छैन भने सेयर गर्नुहोस् धेरैले सेयर गर्नुभएको छैन लाइक गर्नुभएको छैन भने हामी लाइभमा आउँदा तपाईँ नोटिफिकेसन पाउनुहुने छैन त्यसले गर्दाखेरि मेरो भाइ बहिनीहरू तपाईँले लाइक गरिदिनु होला हुन्छ धेरै धेरै धन्यवाद आजको छोटो वचन हामी हेर्नेछौँ र यहाँनिर हामी साइन्स एन्ड वन्डर्स एन्ड मिराकल्सको बारेमा परमेश्वरको वचनबाट हेरिरहेका छौँ उहाँ अचम्मका परमेश्वर हुनुहुन्छ साइन्स एन्ड वन्डर्स एन्ड द मिराकल्स गर्ने परमेश्वर हुनुहुन्छ बाइबलमा हामीले देखेका छौँ उहाँ आश्चर्य कर्मले चिनिने परमेश्वर हुनुहुन्छ साइन्स एन्ड वन्डर्स गर्ने परमेश्वर चिनिने परमेश्वर हुनुहुन्छ बाइबलमा चमत्कारै चमत्कारले भरिएको छ परमेश्वरको चमत्कार चिन्ह मिराकल्स र मिराकल्सले भरिएको बाइबलमा हामी घटनाहरू देख्छौँ आज त्यही परमेश्वरको वचनबाट हामी हेर्नेछौँ नेक्स्ट यु आर द साइन्स एन्ड वन्डर्स Miracles in the mighty name of Jesus. Hallelujah. Hallelujah. Open your Bibles. Acts chapter 12. I'm here hearing some 12 adhyayama. प्रेरितको पुस्तक 12 अध्यायदेखि 8 देखि हामी अगाडि हेर्नेछौँ 12 देखि 16 सम्म
यहाँनिर यसरी लेखिएको छ, 8-16 माफ गर्नुहोला। यहाँनिर यसरी लेखिएको छ, स्वर्गदूतले तिनलाई भने, लुगा लगाऊ र जुत्ता लाऊ र लाऊ। तब तिनले त्यसै गरे। उनले तिनलाई भने, खास्टो ओढेर मेरो पछि लाग। हालेलुया। यहाँनिर परमेश्वरको वचनलाई तपाईँ हामीले हेर्नुभन्दा अगाडि तपाईँ यसको ब्याकग्राउन्डमा जानुपर्ने हुन्छ। यहाँनिर एउटा अचम्मको मिराकल्स जेलमा भएको छ। परमेश्वरको वचन प्रचार गर्दा गर्दै अपोस्टल पिटरको जीवनबाट ठुला ठुला शक्तिशाली कामहरू भइराखेको थियो। इभन पत्रुसको छायाले पनि भूत लागेकाहरू, डिमोनाइज भएकाहरू, डिमोन पोजेस भएकाहरू, बिरामीहरू, थला पडेका, रोगले ग्रसित भएका मानिसहरू पत्रुसको छायाले पनि निको भइराखेका थिए। यरुसलेममा पत्रुसको जीवनबाट ठुला ठुला चिन्ह र चमत्कारको सेवकाय भइराखेको थियो। र त्यही समयमा त्यहाँनिर पत्रुस र यरुसलेममा सतावट पनि बढिराखेको थियो। र हामी त्यसको लागि 5 यहाँनिर हामी हेर्नेछौँ, अथवा 4, हेरोदले पत्रुसलाई गिरफ्तार गरेर झ्यालमा हालिदिए र निस्तार चाट पछि तिनलाई जनताका सामुन्ने ल्याउने विचार गरेर तिनको पहरा गर्नलाई सिपाहीहरूको 4 टोलीको जिम्मा लगाइदिए। यसरी पत्रुस झ्यालखानामा राखिए। तर तिनको निम्ति मण्डलीले परमेश्वरलाई बडो जोरसँग प्रार्थना गरिरहेको थियो भनेर लेख्छ। हेरोदले पत्रुसलाई अथवा यहुदीहरूको दबाबमा परेर पत्रुसलाई समातेर झ्यालखानामा हालिदिएको कुराहरू यहाँनिर देख्छौँ। त्यही पनि 4 ठुला ठुला पहरेदारहरू, 4 तहको गेट लगाएको छ, 4 प्रकारको सिक्युरिटीलाई लगाइएको छ। त्यस पछाडि तिनलाई झ्यालभित्र झ्यालखानामा बन्द गरेर राखिएको छ। तपाईँले यहाँनिर हेर्नुभयो भने 5 जब उनी पत्रुस जेलमा थिए, अरू अपोस्टलहरू, पत्रुसहरू र परमेश्वरका छोराछोरीहरू जसले पत्रुसको जीवनबाट साइन्स, वन्डर्स एन्ड मिराकल्सले निको भएकाहरू, परमेश्वरमा आएकाहरूले पत्रुसको लागि झ्यालमा समातिएका थिए, उनी छुटकारा पाउन् भनेर निरन्तर पत्रुसको लागि प्रार्थना गरिराखेका थिए। प्रियहरू, प्रार्थना चाहिँ मोर पावरफुल हुन्छ भन्ने कुरा हामी यहाँनिर देख्छौँ। प्रार्थना चाहिँ शक्तिशाली हतियार हो। तपाईँ र मेरो वेपन र तपाईँ र मेरो एकदमै सबैले गर्नै पर्ने काम चाहिँ प्रार्थना रहेछ। पत्रुस जेलमा छन्, तर पत्रुसका निम्ति सिङ्गो मण्डलीले बडो जोसका साथ, बडो उमङ्गका साथ परमेश्वरसँग छुटकाराको निम्ति प्रार्थना गरिराखेको छ। अनि त्यस पछाडि 6 है, त्यस पछाडि तपाईँले त्यहाँनिर हेर्नुहोस्, 6 हेरोदले तिनलाई बाहिर निकाली ल्याउन खोजेकै रात पत्रुस 2 साङ्लाले बाँधिदिएर 2 सिपाहीहरूका बिचमा सुताइ राखेका थिए। सिपाहीहरू पनि ढोका अघिल्तिर उभिएर झ्यालखानाको पहरा दिइरहेका थिए भनेर यहाँनिर भन्दछ। पत्रुसलाई यति कडा गरेर बानिएको छ। साङ्ला बनाएको मतलब है, हामीले देख्छौँ फलामको चैनले उनलाई बानिएको छ। त्यही पनि वरपर 2 सिपाहीहरू छन् जो चाहिँ निदाएका छैनन्। सुत्नको लागि पत्रुसँग ती सिपाही खटाएको होइन, सिपाहीहरूलाई चाहिँ पत्रुसको सुरक्षा गर्नको लागि, यो पत्रुस भागेर नजाओस् भनेर उसको कडा निगरानीको लागि पत्रुसको वरिपरि 2 सिपाही खटाइएको छ। त्यसको बावजुद पनि 4 घेराबन्दीमा पत्रुसको सुरक्षा लगाइएको छ, भागेर नजाओस्,
कुनै पनि हुलदङ्गा नहोस् ती सबैबाट बावजुद पनि कुनै हालतले पनि पत्रुस उम्किन नपाओस् भनेर चार तहको है मजबुत सुरक्षाको पर्खाल लगाइएको छ यहाँनिर अनि सब पत्रुस यहाँनिर त्यो घेराबन्दीमा हुँदै गर्दाखेरि पत्रुस निदाएका छन् निदाएका छन् तपाईँले हेर्नुहोस् सात पदमा अचानक सडनली अचानक प्रभुका एउटा स्वर्गदूत त्यहाँ देखा परे भन्दछ अचानक एउटा परमेश्वरका स्वर्गदूत देखा परे र कोठाभरि ज्योति चम्क्यो भन्दछ हालेलुया हालेलुया स्वर्गदूत जब आउँदछ नि पिँढीहरू पुरा ज्योति र परमेश्वरको फुल महिमा लिएर आउँदछ हालेलुया यहाँनिर वचनमा लेखिएको छ जब पत्रुस आए जब पत्रुस अथवा पत्रुसको सामने स्वर्गदूतको इन्ट्री भयो अनि त्यो कोठामा चाहिँ ज्योति लाइट चम्केको छ अनि त्यो ज्योति चम्के पछाडि स्वर्गदूतले पत्रुसलाई कोखमा हिर्काए अनि छिट्टो उठ भनेर तिनलाई जगाए भनेर भनेको छ हालेलुया हालेलुया आज यहाँनिर कतिजनालाई कोखमा स्वर्गदूतले के काट्नुपर्ने अवस्था आएको छ प्रियहरू आज हामी जागेनौँ भने कहिले जाग्ने प्रियहरू आज हामी कहिले जाग्ने कहिले परमेश्वरलाई हामीले समय दिने पत्रुसलाई भने उठ छिटो उठ जाग तिम्रो स्वतन्त्र हुने समय आयो हालेलुया पत्रुसलाई स्वर्गदूतले भनिराखेको छ परमेश्वरले मलाई तँलाई छुट्याउनको लागि पठाइदिनु भएको छ उठ उठ भनेर कोखामा हिर्काउनु परेको छ कोखामा हिर्काए पछाडि पत्रुस यहाँनिर उठेका छन् प्रियहरू आज के तपाईँलाई यत्रो यो ठुलो पेन्डामिक यत्रो ठुलो यो कोभिड 19ले झकझकाउँदा पनि तपाईँको विश्वास अझै पनि मजबुत भएन अझै पनि परमेश्वरमा शङ्का र डाउटहरू गर्दै पापहरू गर्दै परमेश्वरलाई समय नदिएर संसारमा रमाइराख्नु भएको छ भने आज तपाईँलाई स्वर्गदूतले के गर्नुहुनेछ आज तपाईँ इन्काउन्टर हुनैपर्छ जाग्नै पर्छ मलाई भन्न खोजेको कुरा चाहिँ तपाईँ र म जाग्नै पर्छ प्रियहरू हालेलुया जाग्नै पर्छ किनभने तपाईँ र मेरो स्वतन्त्र हुने समय आएको छ स्वतन्त्र हुने समय आएको छ हालेलुया स्वतन्त्र हुने पत्रुसलाई थाहै थिएन कि ऊ स्वतन्त्र हुँदैछ यो जेलबाट ऊ निस्किँदैछ भनेर थाहै पाएका छैनन् स्वर्गदूतले भने पत्रुस उठ र तिम्रो लुगा लगाऊ र मेरो पछि पछि लाग अनि त्यहाँनिर हेर्नुहोस् स्वर्गदूतले तिनको कोखमा हिर्काए अनि छिटो छिटो उठ भनेर तिनलाई जगाए तब साङ्लाहरू तिनका हातबाट फुस्केर खसे भनेर लेखेको छ हालेलुया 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 जबसम्म तपाईँ र मेरा पापका साङ्लाहरू खस्दैन नि प्रियहरू तबसम्म हामी स्वतन्त्र हुन सक्दैनौँ जबसम्म हाम्रा साङ्लाहरू संसारका साङ्लाहरू हामी तोड्दैनौँ पापका साङ्लाहरू तोड्दैनौँ झुट बोल्ने साङ्लाहरू तोड्दैनौँ भने हामी स्वतन्त्र हुन सक्दैनौँ हाम्रा सबै साङ्लाहरूलाई तोड्नुहोस् तपाईँलाई पवित्र आत्माले सहायता गर्नुहुनेछ यसको नाउँमा सबै साङ्ला ब्रोक इन द माइटी नेम अफ जिजस हालेलुया हालेलुया साङ्लाहरू तोड्नुहोस् साङ्लाहरू तोड्नुहोस् मेरो साङ्ला तोडिदिनुहोस् मलाई आशिषमा जिउन नदिने साङ्ला टुटी जा यसुको नाउँमा भन्नुहोस् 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 ब्रोक माइ चेन प्रभुको नजिकमा जान नदिने साङ्लाहरू यसुको नाउँमा टुटी जा टुटी जा टुटी जा
broke in the mighty name of Jesus. Hallelujah, hallelujah, hallelujah. Dar ko sanglaru tuti ja. Gari gari paap garna lagaune sangla tuti ja. Yesu ko nauma. Shuddha ra pavitra jivan jiuna nadine sanglaru Yesu ko nauma fire. Tuti ja in the mighty name of Jesus. Hamila shrapma parmeshwarle dinu bhayeko tyo aashish prapta garna nadine sanglaru Yesu ko nauma broke in the mighty name of Jesus. Bhannus bhannus ghoshna garnus jasai tapai ghoshna garnu hune cha parmeshwarle tapai lai swatantra pardai janu hune cha mero sangla mero rog birami ko sanglaru bhannus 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 mero rog birami ka sanglaru mero allergy ka sanglaru in the mighty name of Jesus broke in the mighty name of Jesus. Sarera bhuima khasija sarera khasija mighty name of Jesus. Hallelujah. Yani ra sanglaru jab swargadutle prahar gare te sanglaru chainaru bandhanaru tutera khaseka chan Yesu ko nauma parmeshwar ko ragat le aaja tapai lai dhunune cha. Fire of God going to heat you. Every bandage, every demonic chains going to broke in the mighty name of Jesus. Every crisis, sabai Yesu ko nauma tutne cha. Sabai rog birami haru lai rakhne sadai tanav dirane sadai रिस उठाई राख्ने सानो सानो कुराहरुमा पनि रिसाउने रिसको आत्मालाई भन्नुस इन द मंकी नेम अफ जीसस ब्रोक. हालेलुया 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 हालेलुया. परमेश्वरले तोड्नुहुन्छ सबै bandhanaru sabai bandhanaru sabai bandhanaru sabai ris daha krodh garne atmaharu in the mighty name iniharu nai ho parmeshwar ko najik ma najana ghamanda ka kura haru parmeshwar ko najik jana nadine ris ko kura haru parmeshwar ko najik ma najana dine shrap haru ho parmeshwar ko najik ma najana dine bhannus bhannus broke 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 name of Jesus broke in the mighty name of Jesus. जब तपाईँ घोषणा गर्नुहुन्छ नि आठपदमा हेर्नुहोस् तब अघि मैले पढेको स्वर्गदूतले तिनलाई भने लुगा लगाऊ जुत्ता लगाऊ. तब तिनले त्यसै गरे अनि तिनले तिनलाई भने खास्टो ओढेर मेरो पछि लाग अनि तिनी निस्केर उनको पछि पछि लागे. स्वर्ग हालेलुया हालेलुया. अगाडि हेर्नुहोस् नौपदको स्वर्गदूतबाट गरिएको कुरो साँच्चीकै हो भन्ने तिनलाई थाहै भएन तर दर्शन देख्दैछु भने तिनले ठाने. दस पद हामी एकछिनमा हेर्नेछौँ. यहाँनिर जब तपाईँ परमेश्वरलाई ग्रहण गर्नुभएको छ जसले तपाईँले परमेश्वरलाई आफ्नो मुक्तिदाता भनेर ग्रहण गर्नुभएको छ यतिमा काफी छैन. तपाईँले वचनको पछि पछि लाग्नुपर्छ. जसरी मुक्ति र उद्धार पाउनको लागि तपाईँ र मैले बाइबल पढ्नुपर्छ परमेश्वरको वचनमा जिउनुपर्छ पवित्र आत्मामा जिउनुपर्छ परमेश्वरको वचनमा जिउनुपर्छ प्रार्थनाको जीवन हुनुपर्छ उपवासको जीवन जिउनु पर्छ र वचनको पछि पछि यीशुको पछि पछि हिँड्नेले सफलता पाउँदछ. माई डियर ब्रदर एन्ड सिस्टर, यिनी जब बन्धनहरू फुकेर मात्रै भएन स्वर्गदूतले भने मेरो पछि लाग म सही बाटोमा तलाई यो जेलको बन्धनबाट बाहिर निकालेर लैजानेछु. पत्रुसले भनेनन् मेरो चैन खुले अब म जताबाट पनि जान सक्छु भनेनन्. स्वर्गदूतले भने मेरो पछि लाग. यीशुले भन्नुभयो मेरो पछि लाग मेरा प्रिय भाइ बहिनीहरू मेरो नाउँमा विश्वास गर मेरा आज्ञाहरू पालना गर र तिमीलाई स्वर्गमा थन हुनेछ स्वर्गको आशिष तिम्रो जीवनमा आउनेछ. हालेलुया हालेलुया. दस पदमा हेर्नुहोस् तब जब पहिलो दोस्रो पहरा टोली नागेर सहरमा पस्ने फलामे ढोकामा तिनी पुगे तब त्यो ढोका आफै तिनीहरूका अघि उघ्रियो र तिनीहरू बाहिर निस्केर एउटा गल्लीको बाटो भएर गए.
हालेलुया हालेलुया अन्तिम बन्धनहरू पनि अन्तिम फलामे गेटहरू पनि आफै खुल्दछ हालेलुया जब तपाईँ कमिटमेन्ट गर्नुहुन्छ आफ्नो जीवन परमेश्वरको हातमा राखिदिनुहुन्छ रोगग्रामी अवस्थामा हुनुहुन्छ भने पनि प्रभु मेरो जीवन तपाईँको वेदीमा मेरो पैसा रुपियाँ पैसा तपाईँको वेदीमा मेरो बिजनेस जागृति तपाईँको वेदीमा मेरो कन्न बालीहरू तपाईँको वेदीमा मेरो जीवन मेरो सेवकाई मेरो सबै कुरा तपाईँको चरणमा भनेर राखिदिनुहुन्छ तब परमेश्वरले अटोमेटिकली ब्लेसिङ दिनुहुन्छ यहाँनिर ढोकाहरू आफै खुलेका छन् परमेश्वरले ढोका खोलिदिनुहुन्छ हामीमा भएका सबै श्रापहरू हटाइदिनुहुन्छ आशिषको ढोकाहरू खोलिदिनुहुन्छ जब पत्रुसले जब अन्तिम गेटनिर थिए त्यहाँनिर भएको शक्तिशाली फलामे गेटहरू पनि इन द माइटी नेम अफ जीसस आफै खुलेको छ आफै खुलेको छ यीशुको नाउँमा के तपाईँ र मेरा ढोकाहरू फुट्दैनन् के तपाईँ र मलाई बाधा दिने बङ्करहरू फुट्दैनन् के शैतानका बन्धनहरू तोडिने छैनन् र अवश्य तोडिने छन् यीशुको नाउँमा बिलिभ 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 गर्नुहोस् हालेलुया अनि त्यस पछाडि हेर्नुहोस् 11 पदमा जब पत्रुस होस खुल्यो तब तिनले भने अब मलाई साँच्चै हालेलुया यहाँनिर हेर्नु जब पत्रुसको होस खुल्यो तब तिनले भने अब मलाई साँच्ची नै थाहा भयो कि प्रभुले आफ्ना दूत पठाएर हेरोद राजाको हातबाट र यहुदीहरूले जे गर्न चाहन्थे ती सबैबाट मलाई छुटकारा दिनुभएको हालेलुया हालेलुया 12 पद तपाईँले हेर्नुहोस् 12 पद तपाईँले त्यहाँनिर हेर्नुभयो भने तपाईँले थाहा पाउनुहुनेछ हालेलुया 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 यहाँनिर एकजना दाजुले साह्रै डिस्टर्ब गरिरहनु भएको छ फोन गरेर प्लिज दाजु डिस्टर्ब नगरिदिनु होला फोन नगरिदिनुहोस् अहिले एकछिनमा हामी वचन सुन्दैछौँ हालेलुया यहाँनिर अन्तिम गेट पनि पार भइसके पछाडि सबै बन्धनबाट परमेश्वरले पत्रुसलाई छुटाउनु भयो बचाउनु भयो अनि पछि गएर पत्रुस अब होसमा आए तिनले थाहा पाए कि परमेश्वरले मलाई रक्षा गर्नुभएको रहेछ हेरोदको र युदीहरूको षड्यन्त्रबाट उनीहरूको पासोबाट परमेश्वरले मलाई बचाउनु भएको रहेछ आफ्ना स्वर्ग दूतहरू पठाएर मलाई रक्षा गर्नुभएको रहेछ भनेर पत्रुसले विश्वास गरेका छन् हालेलुया हालेलुया के प्रिय मेरो प्रिय भाइ बहिनीहरू परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ परमेश्वरले पीडितहरूको जीवनमा जेलमा हाल्दा पनि जेलले पनि रोक्न सकेन उनीहरूलाई यातना दिँदा कुट्दा पनि परमेश्वरको कामहरू रोकिएन प्रियहरू परमेश्वरले निरन्तर रूपमा आफ्ना छोराछोरीहरूलाई रक्षा गर्नुहुन्छ सुरक्षा गर्नुहुन्छ बचाउनुहुन्छ सबै दुर्घटनाहरूबाट उहाँले हामीलाई सुरक्षा दिनुहुन्छ चाहे तपाईँ विश्वास गर्नुहोस् या नगर्नुहोस् उहाँको अनुग्रह तपाईँ र म माथि छ है आउनुहोस्